नमस्कार। आज हामी कुरा गर्दैछौँ नेपालीलाई कुन कुन देशले दिन्छन् अन अराइभल भिजा। ग्लोबल पासपोर्ट ऱ्याङ्किङ सार्वजनिक भएको छ। अर्जन क्यापिट भन्ने संस्थाले सार्वजनिक गरेको उक्त रिपोर्टमा विश्वका कुन कुन देशको पासपोर्ट कति शक्तिशाली छ भन्ने बताइएको छ। रिपोर्ट अनुसार कुन देशको पासपोर्टले कतिवटा देशमा बिना भिजा घुम्न पाउँछन् भन्ने तथ्यका आधारमा पासपोर्टको तह निर्धारण गरिएको बताइएको छ। यो तथ्याङ्क अनुसार नेपाली पासपोर्ट 179 मध्ये 87औं स्थानमा परेको छ भने नेपालले 40वटा देशमा अनअराइभल भिजा पाउनेछन्। अनअराइभल भिजा भन्नाले सम्बन्धित देशमा पुगेपछि एयरपोर्टकै भिजा काउन्टरमा गएर भिजा लिने हो। यसरी अनअराइभल भिजा प्राप्त गर्ने देशहरूको सङ्ख्या बढ्दै जाँदा नेपालीहरूले घुम्नको लागि मात्र होइन व्यापार व्यवसायको लागि जानुपर्ने नेपाली पासपोर्ट वाहकहरूलाई पनि राहत मिलेको छ। केही समय अघिसम्म पैसा मात्र होइन प्रक्रिया पनि निकै झन्झटिलो भएकोले विदेश घुम्न जानु नेपालीको लागि एक मृगतृष्णा जस्तै हुन्थ्यो। विशेष गरी पछिल्लो समयमा आएको प्रवेशाज्ञा अनुमतिमा आएको सहजताले यसमा सहयोगी भूमिका खेलेको ठमेछ ट्राभल व्यवसायहरूको। ओके देन के चाहिन्छ त अनअराइभल भिसाको लागि? फिर्ता हुने हवाई टिकट, होटल बुकिङको पत्रसहित शुल्क तिरेपछि पासपोर्टकै भरमा तोकिएको विमानस्थलको अध्यागमन विभागले त्यस्तो अनअराइभल भिसा दिन्छ। त्यो देशअनुसार निश्चित दिनको लागि हुन्छ। सामान्यतया 15 दिनदेखि 3 महिनासम्मको अवधिका लागि दिने त्यस्तो भिसा नेपालसँग कुनै सरोकार नभएका मुलुकहरूले पनि दिने गरेका छन् भने दक्षिण एसियाली छिमेकीहरूले पनि दिएका छैनन्। यसमा भुटान र अफगानिस्तानले नेपाललाई त्यस्तो सुविधा दिएका छैनन् भने चीनले पनि त्यस्तो सहुलियत नेपालीलाई दिएको छैन। संसारमा सबभन्दा बढी अनअराइभल पर्मिट सुविधा भने जर्मनीको पासपोर्ट वाहकले पाउँछन्, जसले 158वटा देशहरूमा त्यस्तो सुविधा पाउँछन् भने सबभन्दा कम अफगानिस्तानी पासपोर्ट वाहकले 24वटा देशमा मात्र पाउँछन्। ओके देन नेपालीहरूले अनअराइभल भिसा दिने देशहरू कुन कुन हुन् त? 1 बोलिभिया, 2 कम्बोडिया, एन्ड देन केप भर्डे, कोमोरोस, डोमिनिका, इजिप्ट, गुनियाबिस, इन्डोनेसिया, इरान, लाओस, मालदिप्स, मौरिसस, माइक्रोनेसिया, मोजाम्बिक, पाकिस्तान, पालाउ, फिलिपिन्स, सेन्ट भिन्सेन्ट, सामोआ, सेनेगल, सेकलेसेस, श्रीलङ्का, सिङ्गापुर, तन्जानिया, टिमोर लेस्ट, टोगो, तुभालु, युगान्डा, बुरुन्डी, मादागास्कार, निकाराग्वा, हाइटी, प्यालेस्टाइन, टर्की, केन्या, जिबौटी, गाम्बिया। यीमध्ये भारत, गाम्बिया, हाइटी, इन्डोनेसिया, माइक्रोनेसिया, पाकिस्तान, प्यालेस्टाइन, फिलिपिन्स, सिङ्गापुर, सेन्ट भिन्सेन्ट र टर्कीमा भने नेपालीलाई भिजा लाग्दैन। तर यस्तो सुविधा कहिले दिने कहिले हटाउने क्रम चलिरहे पनि त्यस्तो जानकारी नेपाल सरकारलाई दिनुपर्ने भएकोले पनि यसको एकमुष्ट जानकारी नहुने बताउँछन् अध्यागमन विभागका महानिर्देशक केदार नेउपाने। अब हामीले नकारात्मक सूचीमा राखेका देशका बाहेककालाई हामीले आफ्नो अनअराइभल दिन्छौँ। यस्तै गरी अन्य हामीले नामै नसुनेका देशले पनि हामीलाई यस्तो भिसा दिन सक्छन्, तर उनीहरूको कुन बेला नियम परिवर्तन गर्छ भन्ने कुरा चाहिँ जानकारी हुँदैन, महानिर्देशक नेउपानेले भने। उनका अनुसार केही समय अगाडिसम्म बङ्गलादेशले त्यस्तो अनअराइभल भिसा दिइरहेको भए पनि अहिले उक्त सुविधा नेपालीहरूको लागि कटौती गरेको छ।